योन परमेश्वर के आज्ञा अनुसार नीनेवे जाना चाहे। परमेश्वर को आज्ञा आयो, परम प्रभु को यशो भन्ने वचन अथवा आज्ञा अमित्तै का छोरा योना का आयो। योना को अर्थ ढुकुर, कति राम्रो अर्थ भएको नाम, अमित्तै का छोरा थियो। प्रभुले भन्नुभयो, उठ त्यस ठुलो सहर निनेवेमा जाओ र त्यसको विरोधमा कराओ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ। निनेवेमा जा, निनेवे चाहिँ प्राचीन सभ्यताहरू मध्ये एउटा सभ्यता हो, आसिरियन सभ्यता हो, राजधानी निनेवे हो, त्यो टाइग्रिस नदीको किनारमा अवस्थित छ। विश्वका ठुला ठुला सहरहरू, सभ्यताहरू नदीहरूका किनारमा बसाएको थियो। मानव जीवनको लागि नदी महत्त्वपूर्ण छ, पानी महत्त्वपूर्ण छ। काठमाडौँ सहर बागमती नदीको कारणले बसालिएको हो, नदीद्वारा सिंचित भएर आश्रित भएको उपत्यका भएको हुनाले र साह्रै मिठो र स्वच्छ पानी भएको हुनाले यहाँ मानिस आकर्षित हुँदै आएको हुन्। त्यस्तै गरी नील नदीका परपर थुप्रै सहरहरू बसाल मिश्र देश, मिश्र देशको प्रधान भनिन्छ नील नदी। त्यस्तै गरी मध्य पूर्व मूलत इराकी मेसोपोटामियन भ्याली र युफ्रेटिस र टाइग्रिस नदीबाट बनाइएका सुन्दर उर्वर ती बेसीहरूमा पाँचहरूमा ठुला ठुला नगरहरू बसाले, बाबेल निनेवे जस्ता सहरहरू बसाले। र हामी देख्छौँ कि यो निनेवे सहर चाहिँ धेरै उहिले नै, धेरै अघि नै, प्राचीन समयमा निम्रोदद्वारा स्थापना गरिएको सहर थियो। तपाईँ उत्तरी 10:11 पद हेर्नुहोस्, त्यो नयाँ सहर थियो, धेरै अघि नै निम्रोद जो सारा विश्वलाई एकत्रित गर्यो। कि हामी एक ठाउँमा बसौँ, छरपुस नहौँ, छरिएर फाइदा छैन, सगोलमा बसौँ, यसो गर्दा राम्रो हुन्छ भने विचार गर्ने एक मानिस थिए, नेता थिए, तत्कालीन समयका राजा थिए, र उसले बाबेल सहर निर्माण गरे, त्यसपछि निम्रोद सहर निर्माण गरे। 10 पद लेखिएको छ, उत्पत्ति 10:10। तिनको राज्यको सुरु चाहिँ सिनार देशमा बाबेल, एरेक, अक्कद र कल्ने थियो। 11 त्यस देशबाट तिनी निस्केर असुर गरे, निनेवे रहोबोत सहर कालह बनाए। पहिलो बाबेल, बाबेल प्राचीन सहर, त्यसो निनेवे। र योनाको समयमा निनेवे भयङ्कर ठुलो सहर थियो, बडो भयङ्कर सहरको रूपमा यो विकास भएको थियो, ज्यादै विशाल थियो, करिब 2 लाख जनसङ्ख्या थियो भनिन्छ। त्यो जमानामा 2 लाख जनसङ्ख्या, र त्यस देशका मानिसहरू सबै मूर्ति पूजक थिए, जस्तै बाबेलका मानिस मूर्ति पूजक थिए, सबै खाले मन्त्र तन्त्र बोक्सी विद्या तन्त्रहरू, तान्त्रिक ज्ञानहरू, जोखना हेर्ने कुराहरू, ज्योतिष शास्त्र, यी सबै कुराहरू बाबेलबाट सुरु भयो। त्यसको प्रभाव चारैतिर पऱ्यो, निनेवेमा पनि यी कुराहरूको प्रभाव थियो, र निनेवे एउटा ठुलो सहर थियो, धेरै मानिसहरू बस्थे, तर मानिसहरू परमेश्वर चिन्दैन थिए, मानिसहरू खराब थिए, दुष्ट थिए, अत्यन्तै धनाढ्य सहर हो, अत्यन्तै विकसित सहर हो, तत्कालीन समयको लागि प्रशस्त अन्नपात हुने टाइग्रिस नदीका बेसीहरूमा उम्रेका ती अन्नहरूबाट धान, मकै, कोदो के छन् अनि सबै खाले फलफुल र यी सबै कुराहरू, यी सबै कुराहरूको कारणले धनाढ्य भएको यो निनेवे सहर निष्फिक्रीसँग रमाइरहने सहर कुनै चिन्ता थियो।
जस्तो कि काठमाडौँवासीलाई कमै चिन्ता छ, जुम्लावासीलाई जति फिक्री छ त्यो छ। देशकै एउटा धनाढ्य सहर काठमाडौँ, मानिसहरू निष्फिक्रीसँग रहन्छ अधिकांश मानिस, त्यसै जस्तो यस सहरको बारेमा बयान गरिन्छ कि यस सहर निष्फिक्रीसँग रमाइरहने सहर थियो र उसले भन्थ्यो मै हुँ र म बाहेक अरू कोही छैन। अब एकैछिनलाई सपनाको अध्याय 13-15 हेर्नुहोस्। सपनाको पुस्तक यो मिनह सहाजम अबको पछि सपना र हामी देख्छौँ। सपना 2:13-15 पदमा यस सहरको बारेमा उल्लेख भएको छ, यो त निष्फिक्रीसँग बसेर रमाइरहने सहर हो, जसले आफ्नो मनमा भन्ने गर्थ्यो मै हुँ र म बाहेक अरू कोही छैन। कसरी त्यो उजाड बन्यो, पशुहरूको ढल्केर बस्ने ठाउँ, यसको छेउबाट भएर जाने हरेकले खिसी गर्नेछ, आफ्नो मूर्ति हल्लाउनेछ। यो निनवे सहरको विषयमा हो कि यस प्रकार निनवे सहर भयङ्कर तात्कालीन समय भयङ्कर ठुलो सहर थियो। अयोब किताब र योना किताब त्यो भनेको छ 2 पदमा, ओठ त्यस ठुलो सहर निनवेमा जाऊ, त्यसको विरोधमा कराऊ। यो भयङ्कर ठुलो सहर भए तापनि सबै कुराहरू अर्डरली सिस्टममा यो बसेको भए तापनि परमेश्वर चिन्दैन, मानिसहरू जे मन लाग्थ्यो त्यही गर्थे, कुनै चिन्ता थिएन, परमेश्वर खोज्दैनथ्यो, परमेश्वर वास्ता थिएन र ऊ भन्थ्यो म हुँ मै हुँ म बाहेक अरू कोही छैन। हाम्रो सहर जस्तै हाम्रो देश जस्तै अरू को छ के छ भन्थ्यो। र हामी देख्छौँ परन्तु परमेश्वरको न्याय अब यस सहरमाथि आउँदै थियो। परमेश्वर न्यायहरू मिश्र देशमाथि पर्यो, सिरियामाथि पनि पर्यो, अब पालो चाहिँ आश्रयमाथि आउँदै थियो, पालो चाहिँ अब आश्रयमाथि आउँदै थियो, अथवा निनेवेमाथि आउँदै थियो, आश्रयको राजधानी निनेवे। यो उनीहरूले आके पालन गर्यो, तर हामी देख्छौँ 2-3 पदमा तर यौना परमप्रभु सामुबाट टार्सिसतिर भाग्नलाई उठे, तर जोप्पामा झरे अनि उनले टार्सिस जाने एउटा जहाज फेला पारे अनि उनले त्यसको भाडा तिरे र परमप्रभुको सामुबाट भागेर तिनीहरूसित टार्सिसतिर जान तिन त्यसभित्र पसे। टार्सिस वा टार्सिस जान उनी तयार भए, टार्सिस स्पेनको एउटा सहर, नाम चलेको सहर, जहाँ पुग्न भूमध्य सागर पुरै पार गर्नुपर्छ, अत्यन्तै खतरनाक यात्रा, धेरै खर्चिलो यात्रा पर्ने, लगभग पुरै युरोपको लम्बाइ पार गर्नुपर्ने यो यात्रालाई उनी कसरी तम्सिए अनि परमप्रभुबाट भाग्न चाहन्थे। उनको विचारमा परमप्रभु मूलभूत रूपमा इसरायलमा हुनुहुन्छ, कनान देश जहाँ इसरायलीहरू छन् उनीहरूको बिचमा हुनुहुन्छ, त्यहाँबाट पर जान सके, उहाँको नजर कम हुन्छ, उहाँको वास्ता म प्रति कम हुन्छ, त उनी यसरी किन भाग्न चाहे त उनले पछाडि व्यक्त गरेका छ, त्यो कुरा 4 अध्यायमा व्यक्त गरेका छ, मलाई थाहा थियो तपाईँले पछुतो गर्नुहुन्छ र निनेमेलाई नष्ट गर्नुहुन्न अनि म चाहिँ नै मूर्ख ठहरिन्छु। इसरायलमा धेरै अगमवक्ताहरू त्यसरी मूर्ख ठहरिएको जस्तो उसलाई लाग्थ्यो, अगमवक्ताहरू इसरायलको विरुद्ध अगमवाणी बोल्थे, तर इसरायलीको पाप पश्चातापको कारण अथवा उनीहरूप्रतिको प्रभुको दयाको कारण क्षमा दिनुहुन्थ्यो, अनि अगमवक्ताहरू चाहिँ नै झुटा ठहरेछ, तिमी चिने के भन्दैछौ, तिम्रो कुरा त कुरा भयो। अनि योनालाई विशेष गरी यस कुरामा बडो
मनमा लाग्थ्यो। प्रभुले क्षमा दिइहाल्नुहुन्छ, म बेकार त पराइरहन्छु, म मूर्ख ठहरिन्छु, उस्तै पर म मारिन्छु अन्य जातिको सहर हो। अनि उनी चाहिँ प्रभुबाट टाढिन चाहे, प्रभुबाट छिपिन चाहे, लुक्न चाहे, तर उहाँको उपस्थितिबाट के कोही भाग्न सकिएला, छिप्न सकिएला। भजन सङ्ग्रह 139:7-10 महत्त्वपूर्ण कुरा उल्लेख भएको छ। भजन सङ्ग्रह 139:7-10 कि परन्तु परमेश्वरबाट हामी लुक्न वा छिपिन सक्दैनौँ। भजन सङ्ग्रह 139:7-10 तपाईँ पाउनुहुन्छ, तपाईँको आत्मादेखि म कहाँ जाऊँ अथवा तपाईँको उपस्थितिबाट म कहाँ लाग्छु। म आकाशमा उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ, अनि मैले पातलमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस् त्यहाँ पनि तपाईँ हुनुहुन्छ। म बिहानका पखेटाहरूमा उडेर समुद्रका आखिरी भागहरूमा गई भने त्यहाँ पनि तपाईँको हातले मलाई डोर्याउनेछ र तपाईँको दाहिने हातले मलाई समात्नेछ। यसरी भाग्ने ठाउँ त कहीँ छैन, कहीँ कतै भाग्न सकेन। त योनालाई लागेको थियो म भाग्न सक्छु, म पृथ्वीको पल्लो छेउमा पुग्छु, स्पेनमा पुग्छु, हगि तात्कालीन संसारलाई वा मानेश्वरलाई युरोप पछाडि अर्को टापु छ भन्ने कुरो थाहा नहुन सक्छ। धेरै पछि त थाहा थिएन, हगि धेरै पछि मात्र अमेरिका पत्ता लाग्यो भनिन्छ। त उनीहरूको दृष्टिकोणमा पल्लो छेउ भनेको स्पेन हो, युरोप हो, पल्लै छेउमा पुग्न चाहे, भाग्न चाहे। त्यसो त आदमले पनि प्रयास त गरेकै हो, लुक्नलाई प्रयास गरे हो। उनले पाप गरिसकेपछि प्रभुको भयानकताबाट भाग्न चाहे, लुक्न चाहे, त्यो पनि छिप्पिए प्रभु देख्नुभयो। झ्याङमा टुसुक्क बसेर उहाँले देख्नुभयो, तै पनि प्रभुले सोध्नुभयो आदम त कहाँ छस्, उहाँलाई आँसु पनि उठ्छ मानिसको व्यवहार मानिसको ती गतिविधिहरूमा, त कहाँ छस् उहाँले सोध्नुहुन्छ। म यहाँ छु, म लुकिया छु किनभने मलाई डर लाग्यो, तैँले त्यो फल खाएछ मैले खाएन, त पनि लुक्न सकेन। र हामी देख्छौँ युनाले भाग्न लुक्न चाहे, छिपिन चाहे। अनि 4 पाउँछ योनाको पुस्तक 1:4, तर परमप्रभुले समुद्रमा एउटा ठुलो हावा बतास पठाउनु, समुद्रमा एउटा ठुलो आँधी बेरी चल्यो र त्यो जहाज टुक्रा टुक्रा होला जस्तो भयो। त्यहाँ भनेको छ परमप्रभुले समुद्रमा एउटा ठुलो हावा बतास पठाउनु भयो, कोही भाग्दै थिए, कोही त्यस जहाजमा भगुवा थिए, अनि प्रभुले उसलाई पिछा गर्नुहुन्छ, त उसको बदमासी तलाउनु पर्छ, सिकाउनु पर्छ। त भयङ्कर डरलाग्दो आँधी बेरी चलाइदिनु भयो, जहाज अघि बढ्न सकेन, जहाजको यात्रा अवरुद्ध भयो, जहाज आफै खतरामा परे। अत्यन्तै डरलाग्दो आँधी बेरी चलेको थियो, 5 लेखिया छ। तब नाविकहरू डराएर तिनीहरूले आफ्ना देवतालाई पुकारे, अनि तिनीहरूले ती चिजहरूबाट जहाज हल्का पारालाई, जहाजमा भएका मालमत्ताहरू समुद्रभित्र फालिदिए। तर योना तल जहाजको सबभन्दा तल्लो भागमा गएका थिए, अनि उनी सुते र गहिरो निन्द्रामा परेका थिए। उनी जहाजमा मात्र चढाएको थिएन कि जहाजको कुनै नगा ठाउँमा धेरै तल्लो भागमा गएर सुतेका थिए, कुनामा लुकेर सुतिरहेका थिए र निधाइरहेका थिए। यसरी योना सकेसम्म लुक्न र छिपिन चाहन्थे। अत्यन्तै डरलाग्दो आँधी बेरी चलेको थियो, डरलाग्दो सुनामी अहिलेको भाषामा, ठुला ठुला घरहरूलाई उडाएर लान सक्ने
समुद्रका माछाहरूलाई पानीसहित माछाहरूलाई अथवा माछासहित पानीलाई अन्यत्र कहीँ लान सक्ने त्यस्ता डरलाग्दो सुनामीहरू अहिले पनि चल्छ। तर यो विशेष थियो, अझ डरलाग्दो थियो र नाविकहरूले कहिले यस्तो अनुभूति गराएको थिए। अत्यन्तै अत्ताली अत्यन्तै डराए कि उनीहरूले आफ्नो देवताहरूलाई पुकारे। त्यो सामुद्रिक यात्रा डरलाग्दो हुन्छ, समाउने ठाउँ कहीँ छैन, पढिने ठाउँ कहाँ छ, कहीँ छैन। त्यही डरलाग्दो महासागर बिचमा यसरी फस्नु डरलाग्दो कुरा हो र आपत्तिको दिनमा सङ्कटको दिनमा मानिसले हे ईश्वर भन्छ, हे भगवान् भन्छ, अथवा उसले अनेक उपायहरू खोज्छ, सहारा लिन्छ र तिनले पनि आआफ्नो देवतालाई पुकार गरे र बडो डरलाग्दो घडी थियो यो, सकलत घडी थियो यस्तो, यो कहिले भएकै थियो। यसरी समुद्रमा जहाज यति डरलाग्दोसँग फस्यो, यति डरलाग्दो अवस्थामा पुग्यो, व्यापारिक वस्तुहरू वा त्यस जहाजमा रहेका जति चिजहरू त्यो सब फ्याँक्यो, हलुङ्ग पार्ने उद्देश्यले, किन ज्यान त ठुलो, जीवन ठुलो, बहुमूल्य चिजहरू सुन चाँदी रत्नहरू अथवा के थिए व्यापारिक चिजहरू सब फ्याँक्यो, अन्नपातहरू फलफुलहरू एक ठाउँबाट ठाउँमा लगेर बेच्नको लागि थिए, त कसै निजी स्वामित्वका कुराहरू थिए, त्यो सबै फ्याँकिए। कति डरलाग्दो वातावरण त्यतिखेर थियो र हामी छपन्न पाउँछौँ। अनि जहाजको कप्तान उनी कहाँ आए र उनलाई भने, हे शत्रुवा तिम्रो के मतलब छ, उठ आफ्नो ईश्वरले पुकार, हुनसक्छ ईश्वरले हामीलाई विचार गर्छन् र हामी नष्ट हुनेछौँ, हुने छैन। आफ्नो ईश्वरले पुकार गर, कि प्राचीन जातिहरूको मार्फत त्यस्तै चलाउँथ्यो, आफ्नो देवतालाई भए सकेसम्म पुकार्ने हो, छरछिमेको वरपरकालाई भाग्ने हो अथवा पुकार्ने हो, भएन भने अलि परपरका अरू जातिहरूको ईश्वरहरूलाई पनि पुज्ने हो। यो प्रचलन पहिलेदेखि नै हो, अब आफ्नो गाउँठाउँ छिमेक वरपरकालाई पुकारेर भएन, अझै टाढा टाढाकालाई बडो नाम चलेकाले पुकारिन्छ, अरू जातिको ईश्वरलाई पनि पुजिन्छ, यो मानव प्रचलन होइन। र हामी पाउँछौँ कि तपाईँको आफ्नो ईश्वरलाई पुकार, हामीले आफ्नो ईश्वरलाई पुकार्यौँ, भएन, तपाईँको आफ्नो ईश्वरलाई पुकार्ने काम गर्नुहोस् है। र हामी सात पनि पाउँछौँ, तिनीहरू हरेकले एक अर्कालाई भने, आऊ हामी चिट्ठाहरू हालौँ, कसको कारणले हामीमाथि यो विपत्ति आइरहेछ, आइपरेछ, सो पत्ता लगाऊ। त तिनीहरूले चिट्ठाहरू हाले, अनि चिट्ठा यौनाको नाममा पऱ्यो, के भयो के भयो, जहाज जहिले पनि डुब्न खोज्छ, यतिका सामान हटाइयो फ्याँकियो तै पनि यो डुब्न खोज्छ, यति यो गरुङ्गो जस्तो यो भान भइरहेछ कि के न के यहाँ समस्या छ, यो परमेश्वरको क्रोध यस जहाज विरुद्ध छ। मानिसहरू अल्मलिए, मानिसहरू छक्क परे, चिट्ठा हाल्ने एउटा पाकन समयको एउटा चलन पनि हो र कहिलेकाहीँ परमेश्वरले चिट्ठाद्वारा पनि आफ्नो इच्छा व्यक्त गर्नुहुन्छ। जति निर्णयहरूमा कहिलेकाहीँ चिट्ठा पनि प्रयोग हुन्थ्यो होइन, कि प्रेरितहरूको बिचमा बाह्रौँ प्रेरित छान्ने क्रम चिट्ठा हाल्ने काम गर्दछ, अनि इसरायलको बिचमा दोषी को भन्ने कुरा पत्ता लगाउने चिट्ठा हाल्ने काम गर्दछ, नाकन पक्रा परेको छ र त्यस क्रममा हामी देख्छौँ घडी पनि तिनीहरूले त्यो किसिमले त्यो कार्य गरे, तर चिट्ठा चाहिँ यो नाको नाममा पऱ्यो, पक्रा परे, उनी लुकेनन्, उनी छिप्पिएनन्, संसारलाई थाहा हुन्न म कता जाँदैछु के गर्दैछु, त संसारलाई थाहा भयो। अब आज पनि हामी उनको घटना सुनिरहेका छौँ, भगौटै मानिस थियौँ, भाग्दै थियो, हामीलाई थाहा, हामीलाई पनि थाहा भयो, कहीँ कतै लुकिएन वा छिप्पिएन र मानिसले छक्क परे,
त तिनीहरूले उनलाई भने आठ पदमा, हामी तिमीलाई बिन्ती गर्छौँ, हामीलाई बन, कसले गर्दा हामीमाथि यो विपत्ति आइपऱ्यो, तिम्रो पेसा के हो, तिमी कहाँबाट आएका हो, तिम्रो देश कुन हो, तिमी कुन जातिका मानिस हो। यसरी उनी पक्रा परे, सोधखोज भएको छ, जस्तै कि आकन पक्रा परेपछि सोधखोज भएको छ। यहोशू 7 19 पदमा त्यो पाउँछ, ए छोरा नडराइकन भन के भएको हो तिम्रो जीवन, उनले सबै कुरो बताए। है जब योना पक्रा परे त उनी दायाँ बायाँ जान सकेन, सबै कुरो उनले भने, ढाँटेनन् त उनले भने 9 पदमा, म एक हिब्रू हुँ अनि म परमप्रभु स्वर्गका परमेश्वरको डर मान्दछु, जसले समुद्र र सुक्खा जमिन बनाउनु भयो। उनको साक्षी महत्त्वपूर्ण थियो, उनको साक्षी ओजनदार थियो, अनि परमेश्वर विषय बोल्न चाहन्थे, उनी भाग्न चाहन्थे, तर उनले उनी पक्रा परे, परमेश्वर विषयमा उनले सही गवाही दिए र उनले भने म परमप्रभु स्वर्गको परमेश्वरको डर मान्दछु, म उहाँबाट भागिरहेछु। परमेश्वर नचिनेको भए भाग्नुपर्ने जरुरत के थियो, उनले परमेश्वरलाई जान्दथे, म स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ, सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ, महत्त्वपूर्ण गवाही दिए उनले, म एक हिब्रू हुँ वा यहुदी हुँ, म परमप्रभु स्वर्गका परमेश्वर डर मान्दछु। यहुदीहरूले साँचो परमेश्वरले चिनेका छन्, यीशु प्रभुले भन्नुभयो साँचो साँचो म तिमीहरूलाई भन्दछु मुक्ति यहुदीहरूबाट छ, यहुदीहरू मार्फत बाइबल आयो, यहुदीहरूमा यीशु प्रभु आउनुभयो, मुक्तिदाता आउनुभयो, सबै आशिष परमेश्वरले यहुदीहरू मार्फत दिनुभयो सारा विश्वलाई। त यहुदीहरूलाई घृणा गर्नेहरू वा श्राप्नेहरू श्रापित हुनेछन्, आशिष दिनेहरू आशिषित हुनेछन् भनेको छ। यो हामी देख्छौँ विश्वमा छर्लङ्ग, जुन जाति वा धर्म वा राष्ट्र यहुदीहरूलाई देखि सहन्न, तिनको विरुद्धमा जस्तो गृहयुद्ध अशान्ति लडाइँ मारामार काटाकाट काटिन्छ छ, तर जुन राष्ट्र वा जाति वा समूहहरूले यहुदी राष्ट्रको समर्थन गर्छ उनीहरूलाई आशिष, उनीहरू आशिषित छ, देखिएको छ। तसर्थ हामी पाउँछौँ उनी स्पष्ट भनेका छन् म यहुदी हुँ र म सर्वोच्च परमेश्वरको डर मान्दछु, यो कुनामा हो त्यो कुनामा कि त्यो डाँडामा ऊ डाँडामा राख्न सकेन र होइन थाहा पनि गर्नु भने यस्तो कुरा यहुदीहरू पुग्दैन, बाइबलले त्यो सिकाउँदैन। स्वर्ग र पृथ्वीका एकमात्र सृष्टिकर्ता परमेश्वरलाई पुज्न बाइबलले सिकाउँछ, उनले महत्त्वपूर्ण गवाही दिएका छन् म परमप्रभु स्वर्गका परमेश्वर डर मान्दछु जसले स्वर्ग र सुक्खा जमिन बनाउनु भयो, सबै कुरा उहाँको हातमा छ, यी सबै भइरहेको कुरा उहाँको कारणले हो। उनले गवाही सही गवाही दिएका छन्, अलिकति लुका छैन, बढाइ चढाइ गरा छैन। कसर्थ प्रभु प्रभुका जनहरूले ख्रिस्टीय जनहरूले जुन स्वर्गका पृथ्वीका सृष्टिकर्ता परमेश्वरको जुन गवाही दिनुहुन्छ उहाँले बढाइ चढाइ गराएको हो, वास्तविक कुरो यही हो, सबै कुरो परमेश्वरबाट आएको हो, उहाँकै हामी सृष्टि हो, उहाँमै हामी जिउँछौँ चलहल गर्छौँ। र यस प्रकारले उनले ज्यादै राम्रो गवाही दिए, म स्वर्गको परमेश्वरको डर मान्छु, कि हामी त्यो गवाही दिन सक्छौँ, यो गवाई कि हाम्रो पनि गवाई हो। यसरी योनाले स्वर्गका जीवित परमेश्वरको परिचय दिए, गवाई दिए, प्रभुले हामीहरूलाई तिमीहरू मेरा गवाईहरू हो भन्नुहुन्छ, हामी ख्रिस्टका गवाईहरू हौ, ख्रिस्ट स्वर्गका परमेश्वर,
पृथ्वी का परमेश्वर सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ, सबै कुरा उहाँद्वारा हुन आए र हुन आएको कुराहरू कुनै पनि उहाँ उहाँ बिना हुनु आए। र अब गर्ने के त, अब योनाको कारणले जहाज अत्यन्त गरुङ्गो भएका छन्, सारा ती सम्पत्तिहरू पनि मालताल भन्दा पनि गरुङ्गो त योना हो, त्यति गरुङ होला उनी 50-60 केजीको होला वा होला अझै 70-80 होला, भाग्न सक्ने मान्छे सायद 100-200 केजी त होइन होला, तर जहाज उनको कारण यति गरुङ्गो भयो कि डुब्न खोज्थ्यो, जहाजको माथिल्लो भिरसम्म आइपुग्थ्यो पानी, डुब्न खोज्थ्यो त्यति गरुङ्गो अनुभूति भइरहेको थियो सबैलाई। गर्ने के त, थाहा भयो तिमी भाग्दैछौ परमेश्वर जहाँ, अब तिमीले भोग्दैछौ, अब त्यसको असर हामीलाई पनि पर्यो, त गर्ने के त। दसभन्देखि त ती मानिसहरू अत्यन्तै भयभीत भएर उनलाई भने, तिमीले किन यसो गर्यौ, किनकि उनी चाहिँ परमप्रभुको सामुबाट भागिरहेका छन् भने ती मानिसहरूले थाहा गरे, किनभने उनले तिनीहरूलाई भनिदिएका थिए, उनले भने सबै कुराहरू त्यहाँ उल्लेख भएको छैन, त उनले भनेका कुराहरूमध्ये एउटा कुरा के थियो त, कि ऊ उनी परमेश्वरका सामुबाट भागिरहेका थिए, उहाँका अनज्ञकारी भइरहेका थिए, प्रभुले छोड्नु भयो, पिछा गर्नुभयो, सम्बन्धकै बिचतिर पुग्दा पनि उहाँले छोड्नु भयो, सात समुद्रै क्रस गरेर पार गरेर जाँदा पनि प्रभुले छोड्नुहुन्न, त तिनीहरूले ठिक कुरा गरे अथवा ठिक सोधे, किन तिमीले यसो गर्यो, बदमासी किन गर्नु गर्यो, 11 पदमा भनेका छन् उनले, तब तिनीहरूले उनलाई भने, हामीप्रति समुद्र शान्त हुनका निम्ति हामी तिमीलाई के गरौँ त, किनकि समुद्रमा आधी झनझन मचिरहेको थियो, एकदम डरलाग्दो आँधी बिरी चलिरहेको थियो, हगि समुद्र जस समुद्रमाथि अडिएको त्यस जहाजलाई कति डरलाग्दो परिस्थिति, हामी के गरौँ त तिम्रो लागि, हामी पाउँछौँ 10 पदमा उनले भने, 12 पदमा अनि उनले तिनीहरूलाई भने, मलाई उठाओ र मलाई समुद्रभित्र फालिदेऊ, तब तिमीहरूप्रति समुद्र शान्त हुनेछ, किनभने म जान्दछु मेरो कारणले यो ठुलो आँधी तिमीहरूमाथि आइपरेको हो। राम्रो गवाही, राम्रो साक्षी यौनाको, राम्रो निर्णय, धेरैको जीवन रक्षाको लागि उनी मर्न तयार भए, यस कुराले उनको यस कुराले ख्रिस्टको चित्रण, ख्रिस्टको प्रेमको पनि सङ्केत गर्छ, धेरैजनाको उद्धारको लागि ख्रिस्ट मर्न तयार हो, योना त्यस जहाजमा भएका ती नाविक लगायत यात्रीहरू को सुरक्षाका लागि उनी मर्न तयार भए, यो राम्रो कुरा, परमेश्वरले चिन्ने मान्छेको हृदय चरित्र यहाँ देखिएको छ, उनी बदमास भए तर उनमा प्रभुको भय थियो, उनमा ईश्वरीय चरित्र थियो, मेरो कारणले यतिका मानिसहरू मर्नु हुँदैन, म चाहिँ मर्नुपर्छ, यसरी सोच्नु हाम्रो लागि पनि कति महत्त्वपूर्ण कुरा हो, है मेरो कारणले परिवारको जहाज डुब्नु हुँदैन, मेरो कारणले मण्डलीको जहाज डुब्नु हुँदैन, मेरो कारणले देशको जहाज डुब्नु हुँदैन, कति मानिसले सोच्छ देशकै होस् मलाई के मतलब भयो, देश डुबोस् मतलब छैन, त्यो डुबोस् मतलब छैन, ऊ डुबो डुबोस् मतलब छैन, योनाको विचार राम्रो थियो, मेरो कारणले हो, अब म पक्राउ परेँ, मलाई थाहा भयो म पक्राउ परेँ, प्रभुले मलाई छोड्नु भएन, जहाजमै चढेर समुद्रको कहाँ आइपुगेर पनि जहाजको पिँधमा चाहिँ कुनामा लुकेर सुतिरहेता पनि प्रभुले छोड्नु भएन,
समुद्रका ती ठुला ठुला ड्रमहरू बोराहरू सबै चिजहरू फ्याँकिए तर जहाज गरुङ्गो छ, डुब्न खोज्छ। त्यो गरुङ्ग मान्छेको थियो, कारणको थियो त। यसकारणले भने कि मलाई फ्याँकिदिए अनि जहाज ठिक हुन्छ, आँधी बेरी अन्त हुन्छ, शान्त हुन्छ। यसरी योनाले महत्त्वपूर्ण निर्णय गरे भनेर योनाले धेरैको जीवन रक्षाको लागि आफू भन्न तयार हुन्छ। आमेन, योनाको यो राम्रो निर्णय हो। तथापि ती नाविकहरूलाई बडो गाह्रो भइरहेको थियो, कुनै मान्छेले उचालेर फ्याँक्नु उनीहरूको लागि यो त्यो मनासित थियो। यात्री हो, पैसा तिरिया छ, भाडा तिरिया छ, सुरक्षित रूपमा एउटा ठेगाना पुऱ्याउनु उनीहरूको जीवन उनीहरूको चाहिँ जिम्मेवारी हो। हामी 13 पद पाउँछौँ, तरै पनि ती मानिसहरूले त्यो जहाज सुक्खा जमिनमा ल्याउनलाई खुबै खियाए तर तिनीहरूले सकेनन्। किन माफ्नु यसलाई, किन फ्याँक्नु यसलाई, सकेसम्म सुरक्षित ठाउँतिर ल्याउन चाहे, धेरै टाढामा नहुन सक्छ। सक्छौँ हामी त्यो चाहिँ एउटा किनारा एउटा ठाउँमा चाहिँ पुर्याइदिउँ, बिचबिचको टापुहरू मनसक्छ कतै होला, अडाउन चाहन्छौँ मैले तर सकेन, खुबै खियाए तर सकेन। यो प्रभुको कार्य थियो, प्रभुको बलसँग कसले जुझ्न सक्छ अथवा होइन कसले उहाँसँग सङ्घर्ष गर्न सक्छ। किनकि समुद्रमा आँधी आफ्नो वस्त्र फुकाले, भाङ्राको लुगा ओढे, तिनीहरूको विषयमा विरोधमा झन्झन मच्चिरहेको थियो होइन। भनेपछि यो आँधी अझ डरलाग्दो रूपमा अघि बढिरहेको थियो। जबसम्म योनाको फेर्ने काम हुँदैन तबसम्म यो बन्द हुने स्थिति थियो। यसर्थ हामी देख्छौँ कि समस्याको कारण भेटियो र समाधान नगरिएसम्म आशिष रोकिया छ। यो समाधान, यो समस्या समाधान भएको छैन। त्यसैले ती नाविकहरूले यसरी प्रार्थना गरे 14 पदमा, यसका तिनीहरूले परमप्रभु पुकारेर भने, हे परमप्रभु हामी तपाईँलाई विन्ती गर्छौँ। तपाईँले त्यतिखेर परमप्रभुलाई पुकारे, आफ्नो घरमा आफ्नो ठाउँ आफ्नो क्षेत्रमा आफूले पुज्दै गरेका मान्दै गरेका केहीलाई पुजेन, केहीलाई प्रार्थना गरेन। उनीहरूलाई थाहा भयो कि योनाको परमेश्वर सर्वोच्च परमेश्वर मात्र छ, महान त उहाँ हो। यसकारणले उनीहरूले यहोवा परमेश्वरलाई पुकारे, हे परमप्रभु अथवा हे यहोवा हामी तपाईँलाई विन्ती गर्छौँ, हामी तपाईँलाई विन्ती गर्छौँ, यस मानिसको कारण यो प्राणको कारणले हामी नष्ट नहौँ र निर्दोष रगतको दोष हामी माथि नलगाउनुहोस्। अब हामी यसलाई फ्याँक्दैछौँ, अब उनलाई मार्दैछौँ, यसको माने यिनको रगतको दोष लाग्ने सम्भावना छ, तर यसको रगतको दोष हामी माथि नलागोस्, किनभने तपाईँले हे परमप्रभु तपाईँको जस्तो इच्छा लाग्यो त्यस्तै गर्नुभएको छ। तपाईँ परमेश्वर जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुने परमेश्वरले गर्नुभएको छ। यसरी इतिहासभरि नै परमेश्वर काम प्रकट हुँदै आएका छन्। यो इतिहास, यो घटना तात्कालीन संसारमा जङ्गलमा डढेलो सल्के जस्तो सल्क सबैलाई थाहा थियो यो घटना के भयो भने। त्यसैले विभिन्न जातिहरूको किम्वदन्तीहरूमा कथाहरूमा योनाको कथा पाइन्छ। कुनै एउटा मान्छे भयो, ठुलो जङ्गलको माछाले निल्यो, उसको पापको कारण पश्चाताप गरेपछि निकालिदियो। कसैले त्यसरी व्याख्या माने कथा भनेका छन्, कतिले चाहिँ ठुलो उसको पापको कारणले समुद्रमा फ्याँके, डल्फिनले उसलाई बोकेर पाखामा फ्याँकिदियो पनि भनेका छन्। विभिन्न यस्ता कथाहरू लेखिएको छ, यसबाट थाहा हुन्छ कि त्यो घटना संसारैभरि फैलियो, त्यो घटना
यहोवाले गर्नुभएको त्यो कार्यको सारा मानिसहरूले थाहा गरे, जानकारी पाए। हामी यहाँ देख्छौँ नाविकहरूको, यहाँ चाहिँ गवाही हामी देख्छौँ किनभने नाविकहरूले चारैतिर फैलाए, यस्तो भयो उस्तो भयो, विभिन्न जातिका मानिसहरू त्यस जहाजमा हुनसक्छ, सबैले आफ्नो ठाउँ गएर भने यस्तो भयो उस्तो भयो भन्दै जाँदा कथा भने, कोही यता बाङ्गे कोही उता बाङ्गे, हुबहु त भएनन् तर मिल्दोजुल्दो यस्ता थुप्रै कथाहरू पाइन्छ, जस्तो कि जलप्रलयको कथा सबै जातिको कथामा पाइन्छ, आदम हवा कथा पनि धेरै जातिको पाइन्छ। यतिकै चाहिँ हुबहु ठिक उस्तै छैन तर फेरबदल भएका छन्, अलिकति बिगारिएको छ, बाङ्गोटिङ्गो भएको छ। अब हामी देख्छौँ ती मानिसहरूलाई थाहा भयो कि यहोवा परमेश्वर नै महान हो, उहाँले जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ र उहाँले छोड्नु भएन, किन यहोनाले परमको विरुद्धमा काम गरे वा उहाँको विरुद्धमा अनज्ञकार हुने काम गरे। हामीले गाएका छौँ हे योना योना, सुन्यौँ कि वचन प्रचार गर्न जाऊ, आगे त यो हो, त ऊ उनी भन्छ म त भाग्छु, जहाजेर भाग्छु भन्छ। त यो आज विश्वभरि नै यो घटना पढिएको छ, गाइएको छ। अब केति मानिसहरूले फ्याँके त उनलाई 15 पद, तब तिनीहरूले योनालाई उठाए, जुरुक्कै उठाए, नचाहेर पनि उठाए, जहाज त डुब्न आँटेको छ, र उनलाई समुद्रभित्र फालिदिए, त समुद्र आफ्नो झक्कालाई छोडेर शान्त भयो, ठ्याक्कै शान्त भइहाल्यो, योना फ्याँके समाधान भयो, ठिक भयो, कारण त योना रहेछ, शान्त भयो, समुद्र शान्त भयो, नाविकहरूको प्रार्थना सुन्नुभयो, प्रभुले नाविकलाई दण्डित गर्नुभयो, अझै आँधी फेरि चलाएर जहाजले डुब्ने अवस्था पुर्याउनु भयो, अनि सबै बचाइए, समुद्रलाई पुरै रूपमा शान्त पारियो। यस्तै कार्य यीशु प्रभुले गर्नुभयो, यीशु प्रभु सुतिरहनु भएको थियो, चेलाहरू त्यस ढुङ्गामा थिए, काली समुद्रको ढुङ्गामा 81 डरलाग्दो आँधी बेरी चले, जहाज डुबाउला जस्तो स्थिति पुर्याए, चेलाहरू आत्ति भयङ्कर आत्ति, जीवनको यो पहिलो घटना थियो, अचम्मको यो घटना थियो, हे प्रभु हामी मर्न आँट्यौँ, त्यो बचाउनु पर्यो, प्रभु झुरुक्क उठ्नु हो, निधाइरहनुको अवस्था थियो, समुद्रलाई शान्त भइजा भन्नुभयो, शान्त भयो, र चेलाले भने नि त कस्ता व्यक्ति हुन्, समुद्रले ठ्याक्कै मान्ने, जुन प्रभुले योनाको जहाजलाई, योना चढ्ने जहाज डुबाउनको लागि भयङ्कर डरलाग्दो अथवा त्यसलाई तर्साउनको लागि भयङ्कर सामुद्रिक आँधी चलाउनु भयो, योना फ्याँकिएपछि शान्त गराइयो, यीशु प्रभु उही प्रभु हुनुहुन्छ, उही यहोवा हुनुहुन्छ, पुरानो नियमको यहोवा, नयाँ नियमको यीशु, उही यीशु, यहोवाले भन्नुभयो म हुँ जो म हुँ, यीशुले भन्नुभयो म हुँ बाटो सत्य र जीवन, म हुँ, फरक केही छैन, केवल उहाँ शरीरमा आउनुभयो, परमेश्वर हुनुहुन्थ्यो शरीरमा आउनुभयो, र हामी देख्छौँ यस प्रकारले परमेश्वरले कार्य गर्नुभयो, तत्काल शान्त भयो, र हामी देख्छौँ ती नाविकहरू ज्यादै खुसी भए, 16 पदमा उल्लेख गरेका छ, तब ती मानिसहरूले परमप्रभुको अत्यन्तै डर माने, यो घटनाबाट ठुलो पाठ सिके, परमेश्वरलाई चिन्न पाए, प्रभुले किन यस्तो गर्नुभयो भन्ने हामीलाई लाग्छ, प्रभु उद्देश्य महान छ, त्यो घटना कारण त्यस जहाज भएका सबैले प्रभुलाई चिन्ने मौका पाए, परमप्रभुको निम्ति बलि चढाएर भाकलहरू गरे, खुसी भए, धन्यवाद छोडाए प्रभुलाई, है अनि 17 पद लेखिया, अनि योनालाई निल परमप्रभुले ठुलो माछा खटाउनु भएको थियो, हे माछा
कुन समुद्रमा थियो त्यो माछा है भूमध्य सागर कुन चाहिँ कुनामा थियो भयंकर ठुला ठुला माछाहरू छन् जा त्यो ठाउँमा जा तयार भएर बस्छ अब मान्छे एउटा फ्याँकिनेवाला छ तिमी तयार भएर बस्छ कति मानेका माछाले माने खोक्कै प्रभुले त्यस योना त्यस माछालाई खटाउनु भएको थियो अनि त्यस माछाको पेटभित्र योना तिन दिन तिन रातसम्म रहे है त योना त निल्न माछाले कस्तो माने उसले चपाएन योनालाई सर्लकर्णीले हगि पेटमा मिलाएर राखे अथवा एउटा उद्देश्य प्रभु जो थियो त्यो उनले पालन गरे योना जीवनका लागि निम्ति यस माछाले आज्ञा पालन गरे होइन र कलसिएको स्वरपद लेखिया छ त्यो ठुलो माछा प्रभुकै निम्ति सृष्टि गरिएको हो त्यो ठुलो माछा प्रभुकै निम्ति सृष्टि गरिएको हो किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू देखिने र नदेखिने कुराहरू चाहे सिंहासनहरू चाहे प्रभुता चाहे प्रधानहरू चाहे अधिकारीहरू सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन् सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन् सबै कुरो उहाँकै निम्ति उहाँले जब आवश्यक ठान्नुहुन्छ कुनै पनि सृष्टिको थोक हाजिर हुनुहुन्छ त्यो ठुलो माछा तयार भयो तपाईँ हामी उहाँकै सृष्टि हो उहाँकै निम्ति सृजिएका हौँ हामी सधैँ तयार हुनुपर्छ योना तयार हुनु पर्थ्यो त्यो बदमासी गरे योना तिमी पूर्व जाऊ त पश्चिममा भाग्नु पर्छ सारा विश्वलाई पाठ सिकाउनु प्रभु यो कार्य गर्नु आज हामीले पाठ सिकिरहेका छौँ भोलि जहाँ जानु भन्नुभएको छ त्यहाँ जानु कर्तव्य हुने रहेछ त्यस विपरीत गर्छौँ प्रभुले छोड्नुहुन्न यसरी योना माछाको पेटभित्र परे उनी बन्दी भए कैदमा परे तिन दिन कैदमा परे तिन दिन तिन रात हामीलाई जेलको कैदमै बड बस्नु थियो बरु राम्रो होला माछाको पेटको कैदमा बस्नु थियो रमाइलो नहोला यो अझै जटिल हो कोही भेट्न जान सक्नु त होइन होइन कति जटिलता होला त्यो भित्र जिउनलाई त प्रभुको अनुग्रहले उसको सास थियो मरेन मरेन योना माछाको पेटभित्र तिन दिन तिन रात रहे अनि त्यस बिचमा उनका सबै सोचाइ सबै उसको क्षमताहरू सबै यथावत थियो दुखी हुन सक्थे प्राप्त हुन सक्थे प्रभुलाई पुकार्न सक्थे र हामी देख्छौँ दुई अध्यायको एक पदमा तब योनाले त्यस माछाको पेटबाट परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गरे उनको प्रार्थना उल्लेख भएको छ प्रार्थना पछाडि तिन दिन तिन रातपछिको समय त्यति समय अवधि पुरा भएपछि दस पदमा उल्लेख गरेको छ तब अनि परमप्रभु माछासित बोल्नुभयो र त्यसले योनालाई सुक्खा जमिनमाथि उकिलिदियो माछालाई के मतलब पानीमै उकेल्न सक्यो पट्टि गरेर प्रभुले आज्ञा गर्नुभयो ए अलि राम्रो ठाउँ ठिक ठाउँ इजरायलपट्टि नै कनान देशतिर ताकि उसलाई निनेमे जानु परेको छ नजिक होस् है उता फेरि उतैतिर इटालीतिर स्पेनतिर गएर उकेलिदियो भने के फाइदा भयो त्यो पनि राम्रो भयो ठिक ठाउँ उसले उकेलिदियो कस्तो अचम्म माछाले पनि उहाँको आज्ञाहरू पालन गर्छ हाम्रो परमेश्वर धन्यको हुनुहुन्छ जसले सबै कुराहरूमाथि नियन्त्रण राख्नुहुन्छ यो घटना साँचो थियो यस घटनालाई यीशु प्रभुले पनि धेरै पटक उल्लेख गर्नुभएको छ अगम वक्ताहरू उल्लेख गरिरहे यीशु प्रभुले उल्लेख गर्नु मत्ती 12 39 41 पद हेर्नु छ मत्ती 12 39 41
त लेखिएको छ 39 पददेखि त मानिसहरूले शास्त्री फरिसीले चिन्ह खोजे तपाईँ चिन्ह के देखाउनुहुन्छ अनि विश्वास गरौँ प्रभुले गर्नुभएका ती अनगिन्ती चिन्हहरूको वास्ता गरिएको छ अचम्मको ती शिक्षाहरूको वास्ता गरिएको छ तै पनि बाहनाबाजी गर्छन् कारण चिन्ह चाहियो 38 पद लेखिया छ गुरुजी हामी तपाईँबाट एउटा चिन्ह देख्न चाहन्छौँ फेरि पनि चिन्ह चाहियो त उहाँले तिनीहरूलाई जवाब दिए भन्नुभयो दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छ र योना भविष्यवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह त्यसलाई दिइने छैन योनाको चिन्ह के हो योना र चिन्हहरू गरे त्यो होइन योनाको जीवनमा जुन घटना हो त्यो चिन्ह हो योनाको चिन्ह हो त्यसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए त्यसरी नै मानिसको पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात हुनेछ योना 3 दिन 3 रात माछा पेटभित्र भएकै हो कति मानिसहरूले यसमा अविश्वास गर्छ त्यो उहाँहरूको समस्या भयो घटना त हो नि प्रभुले पनि उद्धृत गर्नुभयो त्यो घटना भएकै हो मानिसले सोच्न कसरी सम्भव छ पेटभित्र बास त सम्भव छ प्रभु कारण हरेक कुरा सम्भव छ उहाँमा ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्छ ढुङ्गाबाट अब्राहम सन्तान बनाउन सक्नुहुन्छ माटोबाट मान्छे बनाउन सक्नुहुन्छ उहाँमा असम्भव केही पनि छैन माछाको पेटभित्र 3 दिन 3 रात जीवितै रहन सक्छ गर्भमा बच्चा जीवितै रहन सक्छ सास चाहिए सास फेर्नु परेन प्रभुको विशेष प्रबन्ध छ तरिका छ अब कार्य छ र हामी देख्छौँ माछाको पेटभित्र 3 दिन 3 रात योना भएकै हो त प्रभुले भन्नुभयो यस कुरालाई तर एउटा चिन्ह थियो र यो चिन्ह बाहेक अरू कुनै चिन्ह दिनु अर्थात् जसरी योना माछाको पेटभित्र 3 दिन 3 रात रहे त्यसरी मानिसको पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात हुनेछ पछिहानभित्र 3 दिन 3 रात हुनेछ त्यसपछि उहाँ बौरनुहुनेछ यो चिन्ह सारा संसारकै लागि नेपालीको लागि पनि हो नेपालीहरूले भन्लान् हामीलाई चिन्ह चाहियो चमत्कार चाहियो हाम्रो चाहिँ रोग निको हुनु पऱ्यो यो हुनु पऱ्यो त्यो हुनु पऱ्यो अनि विश्वास गर्नु प्रभुले चिन्ह दिइसक्नु यौनाको चिन्ह दिइसक्नु अर्थात् प्रभु हाम्रो पापलाई मर्नुभयो त्यसको दिन फेरि बौलिनु कोही मरेकोबाट जीवित भएको छ यसर्थ येशु ख्रीष्ट मृत्यु र बौर उठाएको सन्देश काफी छ अचम्मको यो चिन्ह कोही मरेर जीवित भएको छैन विभिन्न बाहनाबाजी गर्नु त्यो उहाँको आफ्नो समस्या हो बाइबल लेखिएको छ उहाँको सत्यता यो हो कि येशु ख्रीष्ट सबैका पापलाई मर्नुभयो गाडिनुभयो 3 दिन 3 रात च्यानमा रहनुभयो त्यसपछि फेरि बौरु आज जीवित हुनुहुन्छ उहाँ स्वर्गमा हुनुहुन्छ हाम्रो बिचमा हुनुहुन्छ यो जस्तै ठुलो चिन्ह के छ मेरो स्वास्थ्यमा चङ्गाइ भएपछि मात्र विश्वास मैले गर्नु मेरो प्रार्थना सुनाइ भएपछि मात्रै मैले विश्वास गर्नु यो चिन्ह पर्याप्त छ ख्रीष्ट मर्नुभयो त्यसको दिन बौरी उठ्नुभयो यो चिन्ह पर्याप्त छ र हामी यस चिन्हमा अविश्वास गर्छौँ भने हामी दोषी ठहरिन्छौँ 41 पदले भन्छ न्याय हुँदा निनेवेका मानिसहरू यस पुस्तासँग उभिनेछन् यसलाई दोषी ठहराउनेछन् योनाको प्रचारमा तिनीहरूले पश्चाताप गरे अनि हेर योनाभन्दा महान यहाँ छ पानीबाट फ्याँकिएपछि योनाको होस फुट खुलेको छ उसको मन परिवर्तन भएको छ पुसपास गरे पर्खेर गरे नुहाएर नुहाइवरी गरे यताउता सफा भयो ठिकठाक भयो हिँडे निनेवे त्यो दायाँ बायाँ लाग्ने कुरै आयो निनेवे विशाल सहर थियो एक दिनको बाटो हिँडेपछि
मुख्य नगर भित्र छिरेर उनले प्रचार गरे। अबको 40 दिनमा निनवे नष्ट हुन्छ, आसिरियन साम्राज्यको केन्द्र निनवे विशाल थियो। हामी देख्छौँ निनवेका राजादेखि लिएर जनता सबैले योनाको घटना सुने, योनाको चिन्ह थाहा गरे। उहिले नै केही दिन अगाडि नै निनवेमा पठाउने कार्य भएको थियो परमेश्वरको योनालाई, तर योना भागे। परमेश्वर कसरी माछाको पेटभित्र जेल कैदी बनाउनु भयो अनि उनलाई निकाल्यो, अनि फेरि उनी आकाशमाको सन्देश महत्त्वपूर्ण छ भने सबैको अबको 40 दिनमा निनवे समाप्त हुन्छ। अनि ठुलादेखि सानासम्म सबैले पश्चात गरे, उपवास बसे, केही खाएन, केही पिएनन्, गाईवस्तु जनावरलाई पनि केही दिएनन्, सारा निनवे बासीले पश्चात गरे। प्रभुले क्षमा गरे, निनवेलाई नष्ट गरिए, पश्चात नगरे भए गरिन्थ्यो। तैपनि पछिल्लो समयमा निनवे अघि हामीले सपना पढाए जस्तै घमण्डी भएका थिए। उनले भन्थे, मै हुँ र म बाहेक कोही छैन। परमप्रभुको अगमबाणी आयो, निनवे समाप्त हुन्छ, यो सहरको रूपमा हुन्न, यो चाहिँ जङ्गली जनावरको वासस्थान हुन्छ। जस्तो बाइबलको बारे भन्यो, बाइबल समाप्त हुन्छ, यो जङ्गली जनावरको यो ओडार हुनेछ, तिनको लागि यो वासस्थान, स्यालहरू कराउने यो ठाउँ। राजा पनि निनवेको अवस्था त्यही छ, बाइबलको अवस्था त्यही छ, भग्नावशी रूपमा छ। कति मानिसले थाहै गरे यो के ठाउँ हो, बाइबल पढेर थाहा गरे, अनि त्यही ठाउँमा उत्खनन गरेर थाहा गरे यो निनवे हो, यो बाइबल हो, परमेश्वर वचन सत्य। 40 दिनमा निनवे समाप्त हुन्थ्यो र तिनले प्रस्ताव गरे र तात्कालीन समयलाई क्षमा दिए।